जित्नु भयो म मान्छु थ्री टाइम जित्नु भयो तर म नहुँदा राजेश पायल राईले दिए प्रमोद खरेललाई ओपन च्यालेन्ज पहिला म नभएर जितेको हो अब म आएपछि जित्दैन भन्दै राइज किङले प्रमोदलाई यस्तो भने प्रमोद खरेलले पनि दिए राजेशलाई मुख नै बन्द हुने गरी जवाब भोइसमा दुई कोचको कडा टक्कर हुँदै अब कसले जित्ला त यो सिजन यस्ता छन् जित्न सक्ने आधारहरू दर्शकबिन नमस्कार आज हामी यसै विषयमा हजुरहरूलाई जानकारी दिनेछौँ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला भिडियो सुरु गर्नुभन्दा पहिला एकचोटि हेर्नुहोस् यी भिडियो क्लिपहरू के कन्भिन्स छ नि कोच प्रमोदलाई अब तीन चोटि जितेको त्यसै भन्दै थियो त्यो त म नहुँदा पो जितेको त म भइसकेपछि कहाँ हुन्छ त्यो सधैँ सधैँ घिउ र भात खिर भात हुन्न व्यापे म नहुँदा जितेकै हो मान्छु म यसपालि हेर्नुहोस् तपाईँ हजुरले जित्नुभयो म मान्छु थ्री टाइम जित्नुभयो तर म नहुँदा दर्शकबिन द भोइस अफ नेपालमा अहिलेसम्म टिम प्रमोदले तीनवटा सिजनमा जित हासिल गरिसकेको छ यसरी एउटै कोचले पटक पटक जितिरहँदा अरू कोचहरूको मनमा अलिकति डाहा वा यसपालि त अरूको टिमले हारेर मेरो टिमले जितिदिए पनि हुन्थ्यो जस्तो त सबैको मनमा आउन सक्छ यस्तै कुरालाई लिएर कोच राजेशले पनि प्रमोदलाई बेला बखतमा जिस्काउँदै आउनु भएको छ उहाँले भोइसको विभिन्न एपिसोडहरूमा कोच प्रमोदले पहिला म नभएर मात्र जितेको हो अब यसपालि जित्दैन यो सिजन टिम राजेशले जित्छ भन्दै पटक पटक भन्नुभएको छ गएको हप्ताको एपिसोड सातमा त प्रमोद खरेलले यस्तो सुन्दा सुन्दा वाक्का लागेर होला राजेश पायल राईलाई मुख नै बन्द हुने गरी जवाफ पनि फर्काइदिनु भयो उहाँले फुटबलको उदाहरण दिँदै ब्राजिलले पाँच पटक वर्ल्ड कप जितिसकेको छ तर पनि खेल्न छोड्दैन ब्राजिलले अझै खेलिरहन्छ भनेर जवाफ फर्काउनु भयो ब्राजिलले पाँचचोटि वर्ल्ड कप जित्यो भने फेरि खेल्दैछ ब्राजिल खेलिरहन्छ दर्शकबिन यो त भयो दुईवटा कोचको बीचमा परेको शब्दको जुहारी तर साँच्चीकै भोइसको साङ्गीतिक मैदानमा त्यसले मात्र जित हासिल गर्दछ जसको टिममा सबैभन्दा दमदार र दर्शकहरूले बढी मन पराएका ट्यालेन्टहरू जाने गर्दछन् त्यसैले अब कुरा गरौँ टिम राजेशमा अहिलेसम्म गएका ट्यालेन्टहरूको बारेमा जसले टिम राजेशलाई विजेताको उपाधि दिलाउन सक्छन् टिम राजेशको सबैभन्दा बलियो र दर्शकहरूको मन जित्न सफल प्रतिभा मध्ये एक हुन् भूपेन्द्र रणपाल भूपेन्द्रले ब्लाइन्ड अडिसनमा तार सप्तक भन्दा पनि माथिको हाई रेन्जको आवाज सुनाएर कोचहरूलाई छक्क पारेका थिए उनको गायन कला यति मिठो थियो कि उनको आवाज भोइस अफ नेपालले आफ्नो प्रोमोमा समेत समावेश गरेको थियो एकचोटि हेर्नुहोस् भूपेन्द्रको प्रस्तुतिको यो भिडियो क्लिप भूपेन्द्र बाहेक टिम राजेशमा अर्क बलिया ट्यालेन्ट छन् महेन्द्र विक महेन्द्रले ब्लाइन्ड अडिसनमा बाबरी रङ्गममा बोलको गीत गाएर चारैजना कोचको मन जित्न सफल भएका थिए सबैले टिम प्रमोदकोमै जान्छ भनेका महेन्द्रले प्रमोद खरेलकै मेरो दिल छ पोखरामा बोलको गीत पनि गाएर सुनाएका थिए तर उनले राइज किङको टिमलाई छानेर अगाडि बढे उनको आगमनले गर्दा पनि टिम राजेशले जित्ने सम्भावना बढेको छ एकचोटि हेर्नुहोस् महेन्द्र विकको प्रस्तुतिको यो छोटो भिडियो क्लिप दर्शकबिन हामीले यो भिडियो सामग्री बनाउने बेलासम्म भोइसको जम्मा आठवटा एपिसोड प्रसारणमा आएको छ अहिलेसम्म टिम राजेशमा जम्मा 12 ट्यालेन्टहरूले प्रवेश गरेका छन् अब भोइस अफ नेपालको ब्लाइन्ड अडिसनका लागि एउटा अन्तिम हप्ता मात्र बाँकी रहेको छ यसपालिकै हप्तामा सबै कोचहरूले आफ्नो 16 ड्रिम टिम बनाएर ब्लाइन्ड अडिसन समाप्त गर्नेछन् अबको हप्तामा चाहिँ उहाँको टिममा कस्ता कस्ता प्रतिभाहरू आउँछन् त्यो भने हेर्न बाँकी रहेको छ अर्कोतर्फ टिम प्रमोदमा पनि दमदार प्रतिभाहरूको कुनै कमी छैन करोड क्लबमा आफ्नो गीतलाई पुर्याउन सफल भएका गायक पदम राई सुदूरपश्चिमको भाका गाएर सबैलाई नचाएका आशिष महरदेखि रकिङ गीत गाएर सबैलाई छक्का पारेका योगेश मगरसम्मका विभिन्न विधाका ट्यालेन्टहरू टिम प्रमोदमा प्रवेश गरेका छन् टिम प्रमोद यसपालि पनि निकै बलियो देखिएको छ एकचोटि हेर्नुहोस् टिम प्रमोदका ट्यालेन्ट आशिष महरले दिनुभएको प्रस्तुतिको यो भिडियो क्लिप आशिष महरपछि टिम प्रमोदलाई फेरि जिताउन सक्ने अर्का ट्यालेन्ट पदम राईको पनि यो छोटो भिडियो क्लिप हेर्नुहोस् पदम राईले गाउनु भएको के गुलियो छ र सक्खर चिनी टिकटकमा लाखौं दर्शकहरूले मन पराउनु भएको छ करोडौंले सुनिसक्नु भएको यो आवाजले धेरैजनाको मन पनि जितिसकेको छ
चिनी त्यो भन्दा खुलियो चाहे तिम्रो बोली। यी बाहेक टिका बहादुर मगर, वर्षा मानन्दर, प्रीति रिमाल लगायतका राम्रा राम्रा प्रतिभाहरू टिम प्रमोदमा नै रहेका छन्। अहिलेसम्म टिम प्रमोदमा जम्मा 16 जना ट्यालेन्टहरूले प्रवेश गरेका छन्। अब यस हप्तामा उहाँको टिममा 3 जना नयाँ ट्यालेन्टहरू आउनेछन् र उहाँको पनि ड्रिम टिम पुरा हुनेछ। दर्शकबिन, यी ट्यालेन्टहरूको प्रस्तुति हेरिरहँदा हजुरहरूलाई के लाग्छ? टिम राजेश सबैभन्दा बलियो होला कि टिम प्रमोदले नै यसपालिको पनि जित हासिल गर्लान्? यी दुई मध्ये हजुरहरूलाई बढी मनपर्ने कोच को हुन्? हामीलाई तलको कमेन्ट बक्स मार्फत बताउनु होला। भोइस जित्नको लागि राम्रा राम्रा ट्यालेन्टहरू भएर मात्र पुग्दैन। कोचहरूले कतिको राम्रो कोचिङ गर्छन्, आफ्नो ट्यालेन्टहरूलाई गाउनको लागि कस्तो कस्तो गीत रोज्छन्, ट्यालेन्टलाई गीत बाहेक अरू कस्तो कस्तो हरकतहरू गर्न सिकाउँछन् भन्ने कुराले पनि उसको टिमले जित्ने वा नजित्ने निर्धारण गर्न सक्छ। यस कुरामा प्रमोद खरेलको पहिलेदेखि अनुभव रहेको छ। तर राजेश पायल राई भने यो सिजनदेखि पहिलोपल्ट कोचिङ गर्दै हुनुहुन्छ। साङ्गीतिक हिसाबले चाहिँ प्रमोद खरेल भन्दा राजेश पायल राईको साङ्गीतिक अनुभव धेरै रहेको छ। फ्यान फलोइङको हिसाबले हेर्ने हो भने राजेश पायल राई र प्रमोद खरेल दुवैको फ्यानहरू धेरै हुनुहुन्छ। त्यसैले यो सिजनमा दुई कोच बीच कडा प्रतिस्पर्धा हुने पक्का छ। दर्शकबिन, हजुरहरू चाहिँ यसपालिको सिजन कसले जितेको हेर्न चाहनुहुन्छ? हजुरहरू आफ्नो भोट कसलाई दिनुहुन्छ? हामीलाई कमेन्ट बक्स मार्फत बताउनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धन्यवाद।